राजा र प्रधानमन्त्री केपी शर्मा ओली बीच चाहिँ गोप्य भेटवार्ता बैठकहरू भइरहेछ भने फेरि बारेमा के भन्नुहुन्छ कि हो यो? ल प्रधानमन्त्रीले चाहिँ राजा भेटेर के चाहिँ नौलो कुरा हो? राजा पनि देशकै नागरिक हो। म केपी ओली चाहिँ प्रधानमन्त्रीले यही सुझाव दिन चाहन्छु। मैले पटक पटक दिइरहेको छु। मैले भने अनुसार उहाँले संसद विघटन पनि गर्नुभयो। अब संविधान नै विघटन गर्नुपर्छ। स्वतस्फूर्त रूपमा चाहिँ सडकबाटै राजा स्थापना गर्नु पर्यो। अनि केपी ओलीलाई पनि अझै जगाउनु पर्यो। अब यो सरकारले मानेन भने जनताले नै स्थापित गर्नु पर्यो। केपी ओलीले गर्नु कुनै नयाँ नौलो होइन। यिनीहरूले चाहिँ जुन किसिमले आत्तिरहेछन्, गणतन्त्र सिद्धि नै भयो, अब हामीले जनता लुट्न पाउँदैनौँ, अब चाहिँ भ्रष्टाचार गर्न पाउँदैनौँ, होइन, विदेशीको दलाली गर्न पाउँदैनौँ भन्ने चाहिँ एउटा चाहिँ सोच राखेर यिनीहरू बौलाइरहेछन्। त्यस कारण यिनीहरूलाई बौलाउनै दिने हो। होइन, अब यो संसद विघटनले चाहिँ माओवादी भन्ने कुरा चाहिँ समाप्तै पार्यो। माओवादी भन्ने कुरा छैन। अब जनताको राज संस्थाको चाहना चाहिँ हिजो जनतालाई झुक्याएर गणतन्त्र ल्याइयो। गणतन्त्रबाट के नहोला भनेको केही पनि भएन। केही नेताहरू मोटाए, पैसा कमाए, भ्रष्टाचार गरे। अहिले जनताले पाएको त केही पनि छैन। जनयुद्धको नाममा भएको चाहिँ अब आन्दोलनकारीको नायकी प्रचण्डको टाउको मूल्य उहाँकै सरकार बाँड्न तोक्या हो। र अहिले पछिल्लो समय चाहिँ केपी ओली चाहिँ प्रधानमन्त्रीजी हो। उहाँले गणतन्त्र त यो देश र जनतालाई अभाव सिद्ध छ भन्ने कुरा उहाँले बुझ्नु भएको छ। त्यो ठाउँमा बसेर उहाँले बुझ्नु भएको छ नि त। किनकि विदेशीले हेपिरहेछन्। आज राज संस्था थियो भने प्रधानमन्त्रीले त्यसरी हेर्ने अवस्था बन्थेन। यो 2072 को गणतान्त्रिक संविधानै फाल्नुपर्छ, यसलाई खारेज गर्नुपर्छ। त्यो म प्रधानमन्त्रीज्यूलाई चाहिँ आग्रह गर्न चाहन्छु। यो खारेज गरिसकेपछि अनि अर्को अन्तरिम व्यवस्थाबाट चाहिँ राजालाई स्थापना गर्ने, अनि बल्ल चुनावमा जाँदा जनताले चाहिँ सही नेतृत्वको चाहिँ चयन गर्छ। दर्शकवृन्द, अपडेट नेपालमा स्वागत छ। यतिखेर हामीसँग शाही युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष पशुपति खड्काजी हुनुहुन्छ। स्वागत छ यहाँ। हस्, धन्यवाद। अहिले पछिल्लो यो राजनीतिक घटनाक्रम चाहिँ एकदमै उथलपुथल टाइपको भयो। एक्कासी राजनीतिक घटनाक्रम बदलियो। धेरैले यो घटनाक्रम बदलिनुमा चाहिँ राजाको आगमन हुनु भनेर एउटा सङ्केत गरेको भनेर मानेका छन्। यो हो? अनि एउटा जनताको मनभित्र रहेको चाहना राज संस्था पनि हो। र अब अहिले यो चाहिँ जुन जनताले चाहिँ के विश्वास गरेका थिए भन्दाखेरि चाहिँ 12-13 वर्षको यो गणतन्त्रको अभ्यासमा अब अहिले चाहिँ बलियो सरकार बन्यो, 2/3 सरकार बन्यो, यो स्टिल हुन्छ। यो सरकारमा चाहिँ जनताले काम गरी खान पाउँछन्। अब चाहिँ कानुन सानुन सबै कुरा राम्रो होला, सिस्टममा देश चल्ला भन्ने आशा गरेका थिए। तर पछिल्लो समय यो राजनीतिक खिच्चातानी, सत्ताको लुच्छाछुडी छरपष्ट रूपमा चाहिँ सडकमा देखियो। देशकै बेइज्जत भयो। तत्पश्चात चाहिँ प्रधानमन्त्री केपी ओलीज्यूले चाहिँ संसद भङ्ग गर्नुभयो। र यसमा चाहिँ जनताको चाहिँ राज संस्थाको चाहना यसमा जोडिएको छैन। जनताको राज संस्थाको चाहना चाहिँ हिजो जनतालाई झुक्याएर गणतन्त्र ल्याइयो। गणतन्त्रबाट के नहोला भनेको केही पनि भएन। केही नेताहरू मोटाए, पैसा कमाए, भ्रष्टाचार गरे। अहिले जनताले पाएको त केही पनि छैन। त्यसैले अब जनतालाई चाहिँ देश कसरी जोगिन्छ, यो चन्द्र सूर्य झन्डाको रक्षा कसरी हुन्छ, त्यो राजाले मात्रै गर्न सक्छन् भन्ने कुरा जनताको कुरा। र विगत 1 महिनादेखि चाहिँ अहिले नेपालको झन्डा बोकेर राज संस्थाको चाहिँ पुनर्स्थापना कामना गरेर चाहिँ माग राख्दै देशव्यापी रूपमा चरणबद्ध आन्दोलन भइरहेछ। र अहिलेको यो संसद भङ्गले जनतालाई गणतन्त्रबाट अझै वितृष्णामा पुर्याएको छ। गणतन्त्र जुन राज संस्था फालेर गणतन्त्र आएपछि फेरि राजतन्त्र फर्काउन चाहिँ धेरै नै मुस्किल पर्छ भन्नेहरू पनि छन् नि। अनि यस्तो मुस्किल त चाहिँ संसारको आन्दोलनको अभ्यास हेर्ने हो भने धेरै मुस्किल काम चाहिँ सडकबाटै फालिन्छ। जस्तै व्यवस्था भन्ने कुरा के छ भने जनताले चाहेको खण्डमा जनताले चाहिँ नचाहेका व्यवस्थाहरू तुरुन्तै फालिएको अवस्थाहरू छ। नेपालमा पनि जनयुद्ध, कथित जनयुद्धका नायकीहरू प्रधानमन्त्री होलान्, सभामुख होलान्, उपराष्ट्रपति होलान् भन्ने कसैले कल्पनै नगरेको कुरा हो। त्यस कारण चाहिँ गणतन्त्र त चाहिँ शिशु गणतन्त्र हो। जनताले चाहेको खण्डमा क्षीणभरमा यो नष्ट हुन्छ। त्यस कारणले चाहिँ जनताले चाहिँ राज संस्था बिर्सेका छैनन्। राज संस्था फर्काएपछि नेपाल रहन्छ भन्ने कुरा अब करोडौँ नेपाली जनताले बुझिसकेको अवस्था हो। अब यो गणतन्त्रको यो नाङ्गो नाच चाहिँ अब जनताले चाहिँ सही हुनेवाला छैन। अब यो संसद भङ्गको चाहिँ विरोधमा भोलि कङ्ग्रेसले जुलुस निकाल्ला, भोलि अब नेकपा भित्रैको अर्को गुटले निकाल्ला, होइन। अब त्यस्ता आन्दोलनमा, कुनै पार्टीको झन्डा बोकेर गरिने आन्दोलनमा अब जनताले त्यति साथ दिनेवाला पनि छैन। यो अवस्थामा अस्ति भर्खर तपाईँहरूले एउटा र्याली पनि गर्नुभयो, राजा ल्याउनुपर्छ भन्ने एउटा धारणासहित।
अब यो राजावादी र गणतन्त्रवादी बीच एउटा झगडाको पनि स्थिति हुने हो कि भन्ने पनि छ नि। अनि यस्तो छ, अब हामीले चाहिँ गणतन्त्रवादीसँग झगडा गर्न चाहेको भए यिनीहरूसँग लडेर चाहिँ सिद्धाउने हो भने हामीले पहिल्यै सिद्धाउन सक्थ्यौँ। हामी जनताले चाहिँ दुःख नहोस्, जनताको शान्तिपूर्ण आन्दोलनले नेपालमा राष्ट्र संस्था पुनर्स्थापना गर्न चाहन्छौँ। त्यस अर्थमा के हो भन्दाखेरि चाहिँ पार्टीको कार्यकर्ता सीमित हुन्छन्, जनता चाहिँ करोडौँ हुन्छन्, देशभरि फैलिया हुन्छन्। अनि करोडौँ नेपाली जनताले राष्ट्र संस्था चाहिरहेछन्। अहिले प्रष्ट कुरा, जनता चाहिँ कित्ताकाट भएका हुँदैनन्, कार्यकर्ताहरू चाहिँ कित्ताकाट भएका हुन्छन्। त्यस अर्थमा के हो भन्दाखेरि चाहिँ अब अहिलेको यो संसद भङ्ग भने त केपी ओलीले मात्रै गरे होइन। हिजो 51 सालदेखि चाहिँ शेरबहादुर देउबा, अब मनमोहन अधिकारी, अनि पछिल्लो चाहिँ संविधान सभाको चाहिँ विघटन नै चाहिँ बाबुराम भट्टराईले गरे हो होइन। हरेक पार्टीको चाहिँ शीर्ष नेताहरूले प्रधानमन्त्री भएको हैसियतमा संसद भङ्ग गरेको रेकर्डै छ। र केपी ओलीले गर्नु कुनै नयाँ नौलो होइन। यिनीहरू अहिले चाहिँ जुन किसिमले आत्तिरहेछन्, गणतन्त्र सिद्धिने भयो, अब हामीले जनता लुट्न पाउँदैनौँ, अब चाहिँ भ्रष्टाचार गर्न पाउँदैनौँ होइन, विदेशीको दलाली गर्न पाउँदैनौँ भन्ने चाहिँ एउटा चाहिँ सोच राखेर यिनीहरू बौलाइरहेछन्। त्यस कारण यिनीहरूलाई बौलाउनै दिने हो। अब चाहिँ केपी ओलीज्यूलाई मैले चाहिँ बारम्बार भन्ने गरेको छु, संसद भङ्ग गरेर मात्रै पुगेन, गणतन्त्रै फालिदिनुहोस्, ज्ञानेन्द्र सरकारलाई स्थापित गरौँ। के चाहिँ हुन्छ, हिजो सबैले मानेकै राजा हो, अब तपाईँले मान्दिँदा के फरक पर्छ प्रधानमन्त्रीज्यू? मानिदिनुहोस् चाहिँ श्री 5 ज्ञानेन्द्र सरकारलाई चाहिँ राज्य अभिषेक गराउनुहोस्। किनकि राष्ट्रपतीय चाहिँ सिस्टम गणतन्त्र सर्वमान्य हुन सकेन। अब राष्ट्रपति जुन किसिमले विवादमा चाहिँ देखिएको छ, त्यस कारणले चाहिँ राष्ट्रपति चाहिँ राष्ट्रिय अभिभावक हुन सकिनन्। त्यो कुरा प्रष्ट भयो, प्रधानमन्त्रीलाई पनि क्लियर छ। त्यस कारणले चाहिँ राष्ट्र संस्था पुनर्स्थापनाको विकल्प छैन। कतिपय बजारमा हल्ला पनि सुनिन्छ होइन। बाहिरतिर अस्ति ईश्वरबहादुर देउवाले त एउटा सभामै भन्नुभयो कि राजा र प्रधानमन्त्री केपी शर्मा ओली बीच चाहिँ गोप्य भेटवार्ता बैठकहरू भइरहेछ भनेर। फेरि बारेमा के भन्नुहुन्छ कि हो यो होइन? अब एउटा चाहिँ देउबा जस्तो व्यक्तिले चाहिँ त्यो स्याल करा जस्तो कराएको चाहिँ सुहाउँदैन। किन भन्दाखेरि चाहिँ उहाँले पनि हिजो चाहिँ जनयुद्धको नाममा भएको चाहिँ अब आन्दोलनकारीको नायकी प्रचण्डको टाउको मूल्य उहाँकै सरकारको बाना तोक्या हो। त्यही मान्छेसँग फेरि गएर चाहिँ मिलेर चाहिँ के अरे चाहिँ प्रचण्डको छोरी जिताउने चाहिँ उसमा माओवादीसँग मिलेर चाहिँ फेरि सहकारी पनि गरे। उनले चाहिँ जे गर्दा पनि हुने। ल प्रधानमन्त्रीले चाहिँ राजा भेटेर के चाहिँ नौलो कुरा हो? राजा पनि देशकै नागरिक हो, यो देश बनाएकै राज संस्थाले हो। प्रधानमन्त्री केपी ओली शर्माज्यूले राज संस्थाको महत्त्व बुझेर श्री 5 ज्ञानेन्द्र सरकारसँग आशीर्वाद लिएर आयो होला, सक्ने मान्छेले गर्छ। त्यस कारण अब यो जनतालाई भ्रमित बनाउने किसिमका यी नेताहरू रहेछ। अब जनता भ्रममा पर्नु हुँदैन भन्ने कुरा हो। किनकि चाहिँ ठुलो पार्टीको नेताले यो भन्यो, यो हो कि भनेर जुन जनता लहलैमा लाग्छन् नि, त्यसरी लाग्नुहुन्न। जनता त अब यति बुद्धिमान त भएछन् कि सामाजिक सञ्जाल, युट्युबदेखि लिएर सारा कुराहरूबाट चाहिँ जनता अपडेट भइरहेछन्। अब हामीले चाहिँ वास्तविक कुरा, यो देशको खाँचो के हो त, आज देश किन यस्तो भइरहेछ भन्ने कुरा चाहिँ जनता युवा अवस्थाका चाहिँ सम्पूर्ण चाहिँ व्यक्तिहरूले बुझ्नु जरुरी छ। किनकि हामी चाहिँ उही ठुलो नेताले यो भन्यो, ठुलो पार्टीको नेताले यो गर्यो, त्यसमा लाग्दा यसरी फाइदा हुन्छ भन्ने हिसाबले दौड्यौँ भने त यसरी नै चलिरहन्छ। यिनीहरूले लुटिरहन्छन्, खाइरहन्छन्, चुसिरहन्छन्, हामी चुसिरहने हो होइन। त्यस कारणले के हो भन्दा चाहिँ साँच्चै हामी नेपाली नागरिक हो, नेपाल बचाउने हो भने चाहिँ नेपाल बचाउन चाहियो हो नि त राज संस्था। त्यस कारणले राज संस्था चाहिएको छ। भनेपछि तपाईँको भनाइअनुसार अब गणतन्त्रको यो अन्तिम स्खलन हो र अब गणतन्त्रपछि राजा आउनुहुन्छ र राजतन्त्रमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ भनेर पनि भन्नुभएको थियो। उहाँलाई अवसर एउटा दिनुपर्छ भन्ने कुरा हो। अब प्रधानमन्त्री त धेरैजना भएको छन्, 38वटा प्रधानमन्त्री भए। प्रधानमन्त्री भएर फोटो झुन्डाउनु मात्रै ठुलो कुरो होइन। प्रधानमन्त्री भएर इतिहास चाहिँ बनाउनु पऱ्यो, देश र जनताको लागि काम गर्नु पऱ्यो। र अहिले पछिल्लो समय चाहिँ केपी ओली चाहिँ प्रधानमन्त्रीजी हो। उहाँले गणतन्त्र त यो देश र जनतालाई अभाव सिद्ध छ भन्ने कुरा उहाँले बुझ्नु भएको छ। त्यो ठाउँमा बसेर उहाँले बुझ्नु भएको छ नि त। किनकि विदेशीले हेपिरहेछन्। आज राज संस्था थियो भने प्रधानमन्त्रीलाई त्यसरी हेप्ने अवस्था बन्थेन। आज विदेशमा चाहिँ प्रधानमन्त्रीको पनि इज्जत छैन यो व्यवस्थाको कारणले। त्यस कारणले गणतान्त्रिक व्यवस्था फालिदिने अनि गणतान्त्रिक व्यवस्थाको पनि अन्तिम प्रधानमन्त्री र गणतन्त्र फालेपछि राज संस्था पुनर्स्थापना भएपछि अनि राज संस्था पुनर्स्थापना भएपछि अन्तरिम सरकारको पनि उहाँ प्रधानमन्त्री। त्योभन्दा त भयो नि त। इतिहास बनाउने त हो नि, देश र जनताको रक्षा गर्ने हो, पुण्य काम गर्ने हो। म केपी ओली चाहिँ प्रधानमन्त्रीलाई यही सुझाव दिन चाहन्छु। मैले पटक पटक दिइरहेको छु। मैले भने अनुसार उहाँले संसद विघटन पनि गर्नुभयो।
अब संविधान नै विघटन गर्नुपर्छ। यो गणतान्त्रिक संविधान, यो विदेशीले लगानी गरेको संविधान, यो संविधानको कुनै अर्थ छैन अब। किनकि संविधानलाई चाहिँ एउटा पार्टीको नेताले अथवा एउटा चाहिँ राष्ट्रपतिले बारम्बार चाहिँ निचोरेको संविधान, यो कुनै अर्थ छैन। तर संविधान त धेरैले स्वागत गरे नि। संविधानको स्वागत त त्यस्तो भएन, किनकि चाहिँ केही कार्यकर्ताहरूले गरे, ठाउँ ठाउँमा केही पार्टीका कार्यकर्ताहरूले हामीले जनताले बनाएको संविधान भनेर स्वागत गरे। यो संविधानले चाहिँ जनताको राय सुझावलाई चाहिँ त्यो संविधानमा समेट्न सकेन होइन। जस्तै धर्मनिरपेक्षको कुरा, जनताले हिन्दू राष्ट्र चाहन्थे। राजसंस्थालाई चाहिँ जनताले बहिष्कार गरे होइन नि त, राजसंस्था जनताबाट भोटिङ गरेर हटाएको होइन नि त, किनकि राजसंस्थाले बनाएको नेपाल हो यो। अनि त्यो राजसंस्थाको स्पेस होस् भन्ने कुरा नेपाली जनताले चाहन्थे, त्यो कुरा पनि समेटिएन। जसले नेपाल निर्माण चाहिँ गर्यो त्यो राजसंस्था पनि 72को संविधानमा समेटिएन, हिन्दू राष्ट्र पनि समेटिएन। अनि भइरहेको सानो देशलाई चाहिँ 7 टुक्रामा विभाजन गरियो। जनतालाई भोकमरी र चाहिँ खान नपाउने अवस्थामा चाहिँ देशलाई पुर्याइयो। उही मुख्यमन्त्रीदेखि लिएर सबै पाल्नु बाहेक यिनीहरू कुनै कामै छैन। अनि यो खाले चाहिँ असफल चाहिँ मरिसकेको लास्ट संविधान, यो संविधानको कुनै अर्थै छैन। यो 2072को गणतान्त्रिक संविधानै फाल्नुपर्छ, यसलाई खारेज गर्नुपर्छ। त्यो म प्रधानमन्त्रीज्यूलाई चाहिँ आग्रह गर्न चाहन्छु। यो खारेज गरिसकेपछि अनि अर्को अन्तरिम व्यवस्थाबाट चाहिँ राजालाई स्थापना गर्ने, अनि बल्ल चुनावमा जाँदा जनताले चाहिँ सही नेतृत्वको चाहिँ चयन गर्छन्। यदि राजतन्त्र स्थापना भयो भने अब हुने राजतन्त्र त्यही अघिल्लो समय कालखण्डकै राजतन्त्रको एउटा पद्धति हुन्छ कि नौलो हुन्छ? अनि यो राम्रो क्वेसन गर्नुभयो तपाईँले। अब यहाँ मान्छे चाहिँ अलिकति डराएको पनि मैले पाउँछु। गणतन्त्र फालेपछि भोलि त्यही किसिमको राजसंस्था आउँछ, भोलि हामीलाई थुन्ने हो कि हामीलाई मार्ने हो कि अथवा हामीलाई बोल्न नदिने हो कि भन्ने केही जनताहरूमा त्यो भ्रम पनि छ। त्यो भ्रममा नपर्न म चाहिँ सम्पूर्ण नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु। राजसंस्था भने जहिले पनि प्रजातन्त्रमुखी नै हुन्छ। राजाले जहिले जनताको माया गरेकै छ। अब त्यस कारणले अब फर्किने राजसंस्था भने अभिभावक बाउआमा चाहिँ फर्केर आउँदा छोराछोरीलाई चाहिँ दुःख कष्ट हुने होइन नि त। त्यस कारणले चाहिँ राजसंस्था फर्क्यो भने नआत्तिन म जनतालाई अनुरोध गर्न चाहन्छु। राजसंस्था फर्क्यो भने जनताजीका छोरा प्रधानमन्त्री हुने हो, जनताकै छोरा मन्त्री हुने हो। राजसंस्था त एउटा अभिभावकको रूपमा रहने हो, गलत गर्नेलाई खबरदार गर्ने हो। आज राजसंस्था नहुनु सबै कुरा छरपष्ट भएको छ नि त। काहीँ नियम कानुन लागेको छैन। कानुन चाहिँ सर्वोच्च अदालतदेखि लिएर चाहिँ सम्पूर्ण संवैधानिक निकायहरू चाहिँ अनकन्ट्रोल छ, कि राष्ट्रपतिलाई कसैले टेरेकै छैनन्। त्यसैले यो गणतान्त्रिक चाहिँ संरचना नफालेछ। यो सबै संवैधानिक अङ्गहरू, पुलिस प्रशासनहरू चाहिँ ठिक ठाउँमा भयो भने पो देशमा कानुनी राज्यको स्थापना हुन्छ त। त्यसको लागि पनि चाहियो राजसंस्था। त्यसै कारणले हामीले जोड गरिरहेछौँ, जनतालाई जगाइरहेछौँ। जनताले बुझ्न जरुरी छ। राजसंस्था फर्क्यो भने भोलि हाम्रो लोकतन्त्र गुम्छ, अथवा चाहिँ अब गणतन्त्र भनेकै निरङ्कुश तन्त्र हो। जनताले यो किन बुझ्दैनन्? निरङ्कुश तन्त्र हो भन्ने कुरा त विभिन्न चाहिँ सिन्डिकेट लगाएर चाहिँ यो सरकारले गरेको चाहिँ कुराहरूबाट पनि स्पष्ट छ। त्यस कारणले चाहिँ जनताको, नेपाली जनताको असली शासन व्यवस्था भनेकै राजासहितको प्रजातन्त्र, त्यसलाई पुनर्स्थापना गरौँ। तर राजतन्त्रको पक्षमा भएका धेरै जनताहरू मध्ये केही त फेरि ज्ञानेन्द्र नै चाहने भन्दा पनि राजतन्त्र आए पनि ज्ञानेन्द्रभन्दा अरू कोही हुनसक्छ या अरू केही हुनसक्छ भन्नेमा पनि छन् नि। त्यो त भ्रमित कुरा हो। त्यो जनतालाई भ्रममा राख्न मिल्दैन। सत्य कुरा के हो भने सूर्य पूर्वबाट उदाउँछ भने जस्तै राजसंस्था फर्केपछि पहिलो राजा श्री 5 ज्ञानेन्द्र सरकारै हो। किनकि उहाँ रहन्जेलसँग अर्कोलाई राजा बनाउने कुरो भएन। यो त के हो भने गणतन्त्रवादीले चाहिँ जनता छोरो हामी राष्ट्रपति बनाउँछौँ भनेर ल्याएको गणतन्त्र जस्तो त्यो भ्रममा हामीले राख्न मिल्दैन। जनता छोरो राष्ट्रपति बनाएन नि यिनीहरूले। उही पार्टीभित्रकै आफ्नो चाहिँ गोजीभित्रकै नेतालाई ल राष्ट्रपति बनाओ। सक्षम नेपाली जनताका युवाहरू, पढे लेखेका, डिग्री पास गरेका, पिएचडी गरेका कत्र चाहिँ क्यापेबल मान्छेहरू थिए। खै यिनलाई ट्याप्प समातेर राष्ट्रपति बनाउने काम भएन होइन। जनता छोरो राष्ट्रपति बनाउँछु भन्ने भ्रम छरे जस्तो जुन गणतन्त्रवादीहरूले नेपालमा राजसंस्था चाहिँ फर्केपछि अर्को राजा हुन्छ भन्ने भ्रम छर्न राजावादीहरूले मिल्दैन। हामी जति पनि राजसंस्था चाहन्छौँ सम्पूर्ण नेपाली जनताहरूले मानेको, बुझेको, चिनेको श्री 5 ज्ञानेन्द्र सरकारै हो राजसंस्था फर्किसके। त्यसपछिको कुरा भने त्यो संस्थाले निर्णय गर्दै जान्छ। अहिले राजनीतिक वृत्तमा यो जुन संसद विघटन भएपछि प्रचण्डको पनि एउटा कुरा उठिरहेछ। उहाँ चाहिँ अब उहाँ पनि यो विघटन भएपछि जुन सङ्घीयता र धर्मनिरपेक्षतालाई चाहिँ हटाएर हिन्दू राष्ट्र र सङ्घीयता चाहिँ हटाउने भन्नेमा चाहिँ जानुहुन्छ भन्ने एउटा राजनीतिक वृत्तमा चर्चा चलेको छ। यो हुनसक्छ?
होइन नेपालको राजनीतिक नेताहरू त चाहिँ आफू बच्नको लागि हरेक व्यवस्था स्वीकारेको इतिहास थाहा छ नि तपाईँ हामीलाई। पञ्चायतकालमा चाहिँ सबै मान्छे पञ्चायतवादी थिए, बहुदल आयो अनि पञ्चायतका नेताहरू नि बहुदलवादी भएर गए। त्यसपछि ६३को आन्दोलनमा लोकतन्त्र गणतन्त्रको नाउँमा कतिपय चाहिँ हिजो राजाको नाममा चाहिँ सेवा र अवसर लिएका मान्छे पनि गणतन्त्रवादी भएर बगेर गए। त्यस कारण के हो भन्दाखेरि चाहिँ ल नेपाली कङ्ग्रेसकै कुरा गर्नुहोस्, आफैले बनाएको संविधान चाहिँ नेपाली कङ्ग्रेसले नष्ट गरेर ६३को आन्दोलन पछाडि कङ्ग्रेसै गणतन्त्रमा पहिले गयो। भनेपछि यो नेताहरू कस्तो छन् भन्दाखेरि चाहिँ आफ्नो अस्तित्व बचाउनको लागि भोलि कमरेड प्रचण्ड पनि चाहिँ जनयुद्ध बिर्सेर माओवादी बिर्सेर भोलि राज संस्था नै ठिक हो भनेर चाहिँ नआउलान् भन्न सकिँदैन। किनकि यो नेताहरूलाई चाहिँ आफ्नो अस्तित्व र आफू शक्तिमा रहनु छ। अबको घटनाक्रम के हुन सक्ला त? दलहरू त फेरि निर्वाचनमा जाने भनेका छन् नि। अनि अबको घटना त चाहिँ के हुन सक्ला भनेर जनता बस्दिने होइन। अबको यो चाहिँ एउटा रिक्तता भयो जुन संसद विघटन भइसकेपछि। यो रिक्ततामा चाहिँ नेपाली जनताको निर्णयको महत्त्वपूर्ण कुरा हुन्छ। नेपाली जनता चाहिँ राष्ट्रिय झन्डा बोकेर राज संस्थाको पक्षमा यो समयमा निर्णय गर्न सक्नु पर्यो। नेपाली जनता अब फेरि यसले के चाहिँ चुनाव घोषणा गराए फेरि चुनावमा भोट हालौँ भनेर बसी होइन। अब यही नेताहरूलाई यही ठुला पार्टीका नेताहरूलाई भोट हालेर अनि फेरि यो चाहिँ जुन गणतन्त्रबाट पीडित जनताले औषधि उपचार पाउँदैन। तर पछिल्लो समय तपाईँहरू जुन राजा अब चाँडै नै ल्याउनु पर्छ भनेर जाग्नु र यो संसद विघटन हुनुले अब चाँडै नै छिट्टै नै यो परिवर्तन हुने एउटा सम्भावना हो। यो संसद विघटनले चाहिँ अब त्यसको लागि त मैले केपी ओलीज्यूलाई बधाई दिइसकेको छु। यो संसद विघटनले अब जनताको चाहिँ आँखा खुलिएको छ। अब जनताले पार्टी र नेता छान्ने कि राजा छान्ने? राजा छान्ने हो भने नेपाली जनता सडकमा आउनु पर्यो, स्वतस्फूर्त रूपमा चाहिँ सडकबाटै राजा स्थापना गर्नु पर्यो। अनि केपी ओलीलाई पनि अझै जगाउनु पर्यो। अब यो सरकारले मानेन भने जनताले नै स्थापित गर्नु पर्यो। अब होइन चाहिँ फेरि चुनाव हुन्छ मेरो ठुलो पार्टीलाई म भोट हाल्छु भनेर नेपाली जनता कुर्ने हो भने फेरि अवस्था उयो विघटन गरे पनि त्यही हो, त्यसले कुनै चाहिँ अर्थ राख्दैन। अब यो अबको चाहिँ परिदृश्य भनेकै अब यिनीहरू बिचको लडाइँ त देखिहाल्छ, सडकमा छरपष्ट हुन्छ, केही मान्छेको टाउको फुट्लान्। अब भनेको टाइममा चुनाव हुन सक्दैन, वैशाखमा चुनाव हुँदैन। कतिले स्वीकारलान् कतिले स्वीकार नगर्लान्। अनि सङ्क्रमणकाल लम्बिन्छ, भोलि सङ्कटकाल घोषणा होला। अब यो अवस्थामा चाहिँ सबै कुराहरूबाट चाहिँ जोगिनको लागि चाहिँ जनताकै निर्णयको महत्त्वपूर्ण भूमिका हुन्छ। उसो भए यी अब राजनीतिक दलहरूको अर्थ छैन, उनीहरू अर्थहीन हुँदै गएका हुन्। होइन अब यो संसद विघटनले चाहिँ माओवादी भन्ने कुरा चाहिँ समाप्तै पार्यो। माओवादी भन्ने कुरा छैन अब। किनकि पहिला माओवादी एमालेमा मिसिएर अब नेकपा भयो। नेकपा भइसकेपछि यिनीहरूको अब सत्ताको लुछाचुडी देखिएपछि अहिले कमरेड प्रचण्ड नेतृत्वको माओवादी भन्ने कुरा चाहिँ राष्ट्रिय शक्तिबाट विलिन भयो। भने अब प्रचण्ड छ न घरको न घाटको बनाइयो। त्यस कारण के छ भन्दाखेरि चाहिँ अहिलेको यो अवस्थामा चाहिँ अब कङ्ग्रेस अब एक त सत्ताधारीलाई त चाहिँ प्रधानमन्त्री केपी ओलीले नटेरे अवस्थामा कङ्ग्रेस विपक्षी जुन अस्ति सडकमा देखिएको थियो हाम्रो राज संस्थाको चाहिँ आन्दोलनको विपक्षमा गणतन्त्रको पक्ष पोषणमा अब कङ्ग्रेसले के भनेर आन्दोलन गर्ने? हिजो राजा थिएर पो रोइ कराई गर्यो ६३को आन्दोलनमा। राजाले चाहिँ ल जनता धेरै मार्नुहुन्न भनेर राजाले चाहिँ मरिसिया संसद बिउताइदिए। राजाको जस्तै मन कमल केपी ओलीको छैन होला, भोलि यिनले त डोजा लाउँछन् होला। त्यस कारणले के हो भन्दाखेरि चाहिँ गणतान्त्रिक व्यवस्था भनेको त एकदम निरङ्कुश चाहिँ शासन व्यवस्थै हो। यो कुराको पक्षमा चाहिँ अब कङ्ग्रेस लागेको देखियो। धेरै चाहिँ चाहिँ अब यसको मेन चाहिँ बीजारोपण त माओवादीले गरे हो नि त। माओवादी भन्ने कुरा समाप्त भयो। अब माओवादीले गर्ने रणनीति भन्ने कुरा कि चाहिँ माओवादीले पनि सबै कुरा चाहिँ बिर्सेर राज संस्थै स्वीकार्नु पर्यो, होइन भने अब अस्तित्व छैन। अब राजा ज्ञानेन्द्रलाई नै तपाईँहरूले फेरि नारायण हिटी भित्र्याउने भनेपछि जनतामा कहिले खुलेर आउनुहुन्छ? या हुन्छ नि सडकमा आएर जानुहुन्छ कि होइन सिधै जानुहुन्छ कि यसको प्रक्रिया पनि हुन सक्ला नि? होइन यस्तो छ, अब राजाले चाहिँ मलाई राजा बनाइदियो भनेर चाहिँ सडकमा आउने कुरो भएन। अनि त्यो नेता र राजामा केही फरक पर्दैन। राजाको त्यो धैर्यता, त्यो सहनशीलता, त्यो दृढ विश्वास र जुन एउटा देश र जनताप्रतिको उहाँको एउटा चाहिँ योगदान र चाहिँ जुन चाहिँ एकदम सहनशीलता छ नि, त्यो भनेकै राजाको विशेषता हो। राजा आत्तिने बौलाउने लाउनु मैले श्रीपेज पाइनँ भन्न नथाल्यो भने त, नत्र भने त राजाले चाहिँ 13 वर्ष अगाडि नै कुनै पार्टी जोइन गर्थ्यो होला,
कुनै पार्टी च्याप्थ्यो होला होइन। त्यस कारण नेपालको राज संस्थाको विशेषता भनेकै अनेकतामा एकता हो, एकदम धैर्यवान, एकदम हिमालसरी चाहिँ अटल। त्यो श्रीपाद ज्ञानेन्द्र सरकारले पुष्टि गरे अवस्था छ। अब जनतालाई जति छिटो चाहियो जनता चाहिँ उति छिटो सडकमा आउनु पर्यो। तर कतिपयले चाहिँ अहिले हुन्छ नि अलिकति पूर्व युवराज पारससँग जोडेर अलिकति उनीहरूकै परिवार राम्रो छैन, बिग्रिरहेको छ होइन, देशको कसरी चलाउला भन्ने टाइपको एउटा प्रतिक्रियाहरू हेरिरहँदाखेरि के भन्नुहुन्छ? होइन, त्यो एउटा पात्रलाई देखेर त्यो त राज संस्था मन नपराउनेहरूले गरेको गलत प्रचार हो। एउटै पार्टीमा त कति नराम्रा व्यक्तिहरू छन्, कति नराम्रा नेताहरू छन् होइन। अब क्षमता भएको मान्छेले देश चलाउँछ, राज संस्था पनि चलाउँछ, क्षमता नभएको मान्छे पन्छिन्छ। त्यो पारस सरकारको विषयलाई लिएर त्यस्तो ठुलो चाहिँ इस्यु बनाउनु पर्ने जरुरी छैन, किनकि अब एक त पारस सरकारको बुवा पनि जीवित हुनुहुन्छ, श्रीपाद ज्ञानेन्द्र सरकार, उहाँको छोरा पनि तयार भइसकेको अवस्था छ। त्यस कारणले चाहिँ राज संस्था फर्काउनु पर्यो। राज संस्था फर्काइसकेपछि राजा को होला भन्ने चाहिँ शङ्का उपशङ्कामा जनता किन आत्तिने? फेरि पुरानै दिनहरू दोहोरियो भने फेरि भन्ने एउटा डर छ नि त, फेरि निरङ्कुश नै भनेर फ्याल्दाखेरि त के लाग्छ तपाईँ? होइन, पुरानो दिनहरू इतिहास चाहिँ झन् चाहिँ इतिहासको जगेर्ना हुन्छ नि राज संस्था फर्काइयो भने त। अब पुरानो दिनमा राज संस्थाले के नै गरेको थियो र? राज संस्थाले चाहिँ जनता मार्दै हिँडेको थिएन, घरै पछि गएर चाहिँ गोली हान्दै मान्छे मार्दै हिँडेको थिएन। त्यत्रो द्वन्द्वकाल अवस्थामा चाहिँ जनतालाई चाहिँ कसरी बचाउने भन्ने राजामा त्यही चिन्ता थियो। अब राजा के हो भन्ने कुरा ६३ को आन्दोलनमा जब 19 जना मान्छे मरेपछि मेरो चाहिँ जनता मैले मार्नुहुन्न भनेर चाहिँ राजाले छोडे होइन। त्यस्तो बुद्धरूपी राज संस्थाको विषयमा धेरै सोचिरहनै पर्दैन नि। नेपालको राज संस्था निरङ्कुश छैन, छँदै छैन। त्यो जनताले मनन गरेका छन्, तर केही जनता कन्फ्युजनमा छन् यो पार्टीको कारणले, पार्टीका कार्यकर्ताहरू होइन। त्यसैले चाहिँ राजा चाहिँ जहिले नै प्रजातान्त्रिक छन्। राज संस्था फर्काउने, कानुनी राज्यको स्थापना गर्ने, देशको अभिभावक भइसकेपछि हामीले जहाँ हिँड्न डुल्न विदेश गए पनि सम्मान छुट्टै हुन्छ, त्यसको लागि चाहियो राज संस्था। हस्, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।